नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी राप्रपाका नेता राजाराम श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। विशेषतः राप्रपाले पछिल्लो समयमा र अघिल्लो समयमा पनि उठाउँदै आएको एउटा मुद्दा हो राज संस्था, हिन्दू राष्ट्र र सुधारिएको शासन प्रणाली भनेर उसले संघीयतालाई यो विघटन गर्नुपर्ने, संघीयता नेपालबाट हटाउनुपर्ने मुद्दा उसले प्रमुख रूपमा उठाउँदै आइरहेको छ। पछिल्लो समयमा विकसित भएको नेपालको राजनीतिक घटनाक्रमले गर्दाखेरि पनि राप्रपालाई अलिकति सजिलो भएको हो कि भन्ने विश्लेषण पनि गरिएको छ। आज हुन गइरहेको राप्रपाको जनप्रदर्शन, काठमाडौँ केन्द्रित जनप्रदर्शनले के सन्देश दिन खोजिरहेको छ, यसको उद्देश्य के हो, के साँच्चै नै राप्रपाले भने जस्तो सजिलोसँग हिन्दू राष्ट्र, राज संस्था र संघीयता विघटन होला? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। एकदम सजिलोसँग यहाँले उठाउनु भएको छ नि मुद्दा, होइन? हिन्दू राष्ट्र, राज संस्था अनि सङ्घीय शासन प्रणालीलाई खारिज गर्नुपर्ने र त्यसैको उद्देश्य स्वरूप आज यहाँहरूले सानो जनप्रदर्शन पनि गरिरहनु भएको छ। मैले सानो भने कि ठुलै हो? यो होइन, यो हिन्दू राष्ट्रको र राज संस्थाको कुरा उठाउँदा हामीले सजिलै उठाएनौँ। सुरुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यी मुद्दाहरू उठाउँदाखेरि एक्लो बृहस्पतिको रूपमा थियो। चाहिँ हामीले त्यतिखेर साङ्घातिक हमला नै हुने अवस्थामा थियो, जहाँ जग्गाई जग्गाई मुलुकको राष्ट्रिय एकताको कुरा गर्नु पर्थ्यो। राष्ट्रलाई टुक्राउने शक्तिहरूले वा राष्ट्रलाई टुक्राउने आवाज निकाल्नेहरूले छाती पिटी पिटी गर्वका साथ गर्थे भने राष्ट्रिय एकता जोगाउने, राष्ट्रिय एकताको भावनालाई बलियो बनाउने कुरा गर्दाखेरि चाहिँ भागी भागी हिँड्नुपर्ने जस्तो प्रकारको अवस्था थियो। त्यसकारण हामीले सजिलो यो मुद्दा उठाएका होइनौँ त्यतिखेर। अहिले हेर्दाखेरि सजिलो जस्तो भएको छ, मुलुकको आवश्यकताको रूपमा अहिले देखा परेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले छरेको बिउ अहिले हरियो भएर त्यो बिरुवाको रूपमा उम्रिन थालेको छ। सबैले महसुस गर्न थालेको छ कि मुलुकमा राज संस्था सहितको लोकतन्त्र आवश्यक रहेछ र नेपालले गर्व गर्ने, नेपालले मात्र होइन 1 अरब चान्चुन हिन्दू धर्मावलम्बीहरूले गर्व गर्ने, उनीहरूको शान र पहिचानको रूपमा रहेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आवश्यक रहेछ भन्ने कुरो अहिले महसुस गर्न थाले। अहिले सजिलो मात्र देखिएको हो, कठिन परिस्थितिबाट भनेको यो महसुस चाहिँ अहिले भयो। आगोको भुङ्ग्रोमा यहाँहरूले हाम पनि फाल्नुभयो र त्यसबाट बचेर अहिले यो अवस्थामा यहाँहरू आउनुभयो। अब यो सबै महसुस मात्रै गर्ने कि साँच्चै कि यसको चाहिँ अगाडिका विषयहरूलाई पनि साँच्चीकै जनताले आफ्नो अभिमतले पनि प्रकट गर्न खोजिरहेको छ? यसमा यसो कुरा के हो भनेदेखि चाहिँ त्यतिखेर हामीले मात्र उठायौँ भनौँ न, हामी लगायत केही अरू राष्ट्रवादीहरूले पनि मुलुकले गणतन्त्र धान्न सक्दैन, हाम्रो राष्ट्रिय पहिचानलाई गुमाउन दिनु हुँदैन, यसले नेपाली जनताको शिर निहुरेको छ भनेर हामीले भन्यौँ। अहिले परिस्थिति के परिवर्तन भयो भने हिजो गणतन्त्रको निमित्त सङ्घर्ष गर्ने, हिजो धर्मनिरपेक्षताको निमित्त वकालत गर्ने महान व्यक्तिहरूले समेत अहिले हिजो हामीले गल्ती गऱ्यौँ, यो राज संस्थालाई फाल्न नहुने रहेछ, यो धर्मनिरपेक्षता ल्याएर हिन्दू राष्ट्रलाई पाका लगाउन नहुने रहेछ भन्ने कुरो मनन चिन्तन गरेको अवस्था छ। अब सबैले, मेरो आग्रह के हो भने हिजो गरेका गल्तीहरू विभिन्न राजनीतिक दलहरूले पनि गरेका छन्, कतिपय राजनीतिको सिलसिलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गल्ती गरे होलान्, होइन? अब अहिले सबैले एउटा कोर्स करेक्सन गर्ने बेला। तर पनि नेतृत्वले गल्ती गर्दाखेरि दण्डित हुनुपर्ने अवस्थामा उनीहरू त दण्डित हुन सकेका छैनन्। तपाईँको पार्टीमा पनि त्यो प्रकारको विचलन त देखा परेकै हो। 70 को चुनाव होस् अनि त्यसपछि 74 को चुनावको नतिजा हेर्ने हो भने राप्रपा टुक्रा टुक्रा भएर फेरि अहिले जोडिएको अवस्था छ। कतिपय अवस्थामा समान विचार भएका व्यक्तिहरू फेरि पाखा लाउनु परेको अवस्था छ। मैले के भने हिजोको गल्ती कमजोरहरूलाई सच्याउनुको निमित्त सबैले, हामीले चाहिँ सच्याउनु पर्दैन, हामी ठिक गऱ्यौँ भनेर मैले भनिनँ, हामीले पनि र अरूले पनि जसले गल्ती गरे त्यसको कोर्स करेक्सन गर्ने, त्यो रियलाइज त गर्नु भयो नि त। अहिले त्यो रियलाइज गरेर कोर्स करेक्सनतिर जानुपर्छ। देशभन्दा ठुलो, जनताभन्दा ठुलो केही पनि होइन। यहाँ जनताको नाममा, देशको नाममा राजनीति गरेर आफै ठुलो हुने र देशलाई खोक्रो बनाउने, जनतालाई पीडामाथि पीडा थप्ने काम त यो भयो नि, यसले सीमा नागिसकेको छ। अब योभन्दा बढ्ता
विकृति विसङ्गति बढाउने हो भने मुलुकले थान्न सक्दैन, मुलुक रहन सक्दैन। मुलुकलाई बनाउने भनेर आएका व्यक्तिहरूले मुलुक बनाउने होइन, मुलुक बचाउनै नसक्ने अवस्थामा पुर्याइदियो। त्यसकारण अहिले सबै मिलेर मुलुक बचाउनुपर्छ। मुलुक सर्वोपरि कुरा हो, जनताको स्वार्थ सबैभन्दा ठुलो स्वार्थ हो भन्ने कुरालाई मनन गरेर हामीले जान सकेनौँ भने एउटा डर राजनीति गर्ने मान्छेलाई सधैँ के मनमा राख्नुपर्छ भने भावी पुस्ताले गाली नगरून् भन्ने कुरा डर राख्नुपर्छ। तपाईँलाई त अहिले राप्रपालाई त वर्तमान पुस्ताले गाली गरिरहेछ, भविष्यको त कुरै होइन। म कुनै गल्ती कमी कमजोरीलाई ढाकछोप गर्ने पक्षमा म छैन। हिजो हामीले पनि गल्ती गऱ्यौँ, केही गल्ती भयो, त्यो गल्ती भएको कारणले गर्दाखेरि अब हामी कमजोर स्थितिमा रह्यौँ। अब त्यो हामीले त्यो हिजोको गल्तीलाई करेक्सन गरेर जाने, हिजोको गल्तीबाट पाठको रूपमा सिकेर जानको निमित्त अब हामी एकदम तयार छौँ। त्यसकारण अहिले हामी स्थिति त यो स्थिति भयो नि, हिजो चौथो तेस्रो शक्ति भएको राजनीतिक दल अहिले एउटा राष्ट्रिय मान्यता पनि प्राप्त गर्न सकेन। यो अवस्थामा छौँ। त्यसकारण अब हिजो भयो, गल्ती भयो, अब त्यो गल्तीलाई ढाकछोप गर्ने पक्षमा छैन। गल्तीलाई सहर्ष स्वीकार गरेर कोर्स करेक्सन गरेर अगाडि बढ्ने हामीले अठोट लिएका छौँ। अब कहिले पनि यो पार्टी टुटफुटको अवस्थामा रहँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी मूलभूत रूपमा राष्ट्रवादी पार्टी हो। करिब दुई तिहाई सरकारको पार्टी त अहिले दुई समूहमा विभाजन भइरहेको छ। हामी त के हो र भने तपाईँहरू त गर्व लागिरहेको यो साँच्चै नै एउटा मुलुकप्रति जिम्मेवार पार्टी हो। वास्तविक रूपमै एउटा भन्नुको निमित्त मात्र भन्ने कुरा होइन कि यो राष्ट्रवादी पार्टी कमजोर भएको कारणले गर्दाखेरि राष्ट्रिय भावना त कमजोर हुँदै गएको हो नि। यो त यथार्थ हो नि, यो मैले पनि बढाइ चढाइ भनिराखेको होइन। राष्ट्रवादी शक्ति जब कमजोर हुन्छ त्यहाँ राष्ट्रिय भावना कमजोर हुन्छ। अहिले हेर्नुहोस् न, यो हाम्रो राष्ट्रिय राजनीतिमा लाजमर्दो ढङ्गबाट छरछिमेकका व्यक्तिहरूको प्रवेश नाङ्गो रूपमा भइरहेको। तपाईँले भन्नुभयो नि यो राष्ट्रवादी हामी, अराष्ट्रवादी अरू भनेर, यसको परिभाषा चाहिँ कस्तो? मैले अरूलाई अराष्ट्रवादी भन्दैन। छोटकरीमा तपाईँले यसको प्रश्नको जवाब खोज्नुहुन्छ भने हामी नेसन फर्स्ट भन्छौँ, राष्ट्रलाई पहिलो प्राथमिकता दिन्छौँ। अरू राजनीतिक दल र हामीमा भिन्नता के हो भने अरूले आफ्नो पार्टी भन्दा पनि आफूलाई प्राथमिकता दिने, आफ्नो परिवारलाई प्राथमिकता दिने, अनि पार्टीलाई, अनि बल्ल देशलाई र जनताले प्राथमिकता दिने यो प्रचलनको रूपमा आइराखेको छ भने यस्तै देखा पऱ्यो नि। हामी त्यसो भन्दैनौँ। फर्स्ट डेमोक्रेसी हो, राष्ट्र बच्नुपर्छ पहिला, अनि प्रजातन्त्र बच्नुपर्छ। राष्ट्र र प्रजातन्त्रलाई हामी सर्वोपरि मानेर अगाडि जान्छौँ भने अरू राजनीतिक दल आफू बलियो भने देश भाँडामा जाओस् भन्ने भन्छ। हामी आफू कमजोर भएर पनि, हामी आफू समाप्त हुनको निमित्त तयार भएर पनि देश जोगिनुपर्छ, देश बलियो बनाउनुपर्छ, जनतालाई सुखी र समृद्ध बनाउनुपर्छ भन्ने हामीले अभियानमा लाग्यौँ। यो अभियानले गर्दाखेरि पनि आफ्नो पार्टीगत स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई माथि राखेर हिँडेको कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन प्रकारको प्रगति गर्नुपर्ने हो नि, प्रगति गर्न नसकेको। नत्र आफ्नै पार्टी मात्र बलियो बनाउने, आफू मात्र त्यसबाट लाभ लिने, राजनीतिबाट लाभ लिने भनेर हिँड्ने हो भने टु सम एक्सटेन्ट के हदसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी माथि आउने हो। मान्छे त भनेको यो 6-7 वर्षको समयमा राप्रपालाई चाहिँ अलि ठुलै खालको चाहिँ ग्लासले चाहिँ खोज्नुपर्ने अवस्था पनि सिर्जना भयो होइन। एउटा चाहिँ 70 सालको एउटा अवस्था र त्यसपछि 74 सालको एउटा अवस्था। उत्पादकले बजारमा सामान पठाइसके पछाडि त्यसको रुचि भएन भने त त्यो बजारमा त्यसको काम हुँदैन। उत्पादक पनि आफै टाट पल्टिन्छ। तपाईँहरू त्यही रूपमा अगाडि बढ्नु भएको छ। यसो पनि हो, त्यो भित्र सामान जस्तो भए पनि त्यो प्याकेजिङ फेरि बाहिरको खोल राम्रो भयो भने अलिकति आकर्षण हुँदो रहेछ। अब हामीले त्यो बाहिर खोल प्याकेजिङ राम्रो बनाएनौँ, असली नै हो नि हामी होइन, कुनै नक्कली कुरा होइन। हामी कुनै बाह्य शक्तिको दबाव प्रभाव आदि इत्यादि आशीर्वादमा राजनीति गर्ने पार्टी पनि भनेको सक्कलीलाई चाहिँ पत्याउने समय चाहिँ अहिले होइन रहेछ। होइन, अब सक्कली चिन्न थाल्यो नि त। पहिला त नक्कलीमा आकर्षण बढी हुन्छ कि, चट्ट राम्रो प्याकेजिङ भयो भनेदेखि आहा भन्ने जस्तो हुन्छ, भित्र के किन छ जस्तो हुन्छ। अब यसो त्यो
त्यो खोल च्यातरभित्रको सामान हेरेर थाहा पाइसकेपछि त सक्कली नक्कली थाहा हुन्छ। अब सक्कली नक्कली थाहा पाउने बेला भएको छ। जनताले त धेरै परीक्षण गर्ने मौका पाए नि। को वास्तविक रूपमा जनताको सेवक रहेछ, कसले राष्ट्रियता बलियो बनाउनुको निमित्त, राष्ट्रिय एकताको भावनालाई बलियो बनाउनुको निमित्त काम गर्दैछ, को लुच्चा रहेछ, कसले ठगेर खाने रहेछ, कसले गफ मात्र गर्ने रहेछ भन्ने कुरा। यो केही विगत समय यतादेखि हाम्रो राजनीति त गफै मात्र गर्ने साधन भयो कि त्यो वाणी प्रधान भयो, कार्य प्रधान भएन। त्यो हाम्रो मान्यता के हो भने राजनीतिलाई गफ मात्र होइन, वाणी प्रधान होइन, एउटा कार्य प्रधान बनाउनु पर्यो भन्ने नै हो। राजनीति भनेको देश बनाउने औजार हो, साधन हो। तर अहिले के विगत समयदेखि के भइरहेको छ भने हाम्रो सन्दर्भमा राजनीति भनेको आफ्नो स्वार्थ सिद्ध गर्ने, बिगार्ने औजार भइराखेको छ। जहाँ राजनीति पस्यो त्यहाँ बिग्रिन्छ। जहाँ शान्ति सुव्यवस्था भइराखेको ठाउँमा राजनीति पस्यो त्यहाँ चौपट। त्यो कर्मचारीमा राजनीति पस्यो, कर्मचारी तन्त्र चौपट भयो। अनि शिक्षा क्षेत्र, विश्वविद्यालयहरूमा, कलेजहरूमा राजनीति पस्यो त्यहाँ चौपट भयो। त्यस कारण जहाँ राजनीति पस्यो त्यहाँ बन्नुपर्ने ठाउँमा, जहाँ राजनीति पस्यो त्यहाँ बिग्रेको, भत्केको, त्यहाँ चौपटै भएको। राजनीति नपस्या त कहाँ होला? आयोगदेखि संवैधानिक निकायमा समेत राजनीति पसिसकेको अवस्था छ। त्यही राजनीतिले गर्दाखेरि अहिले पछिल्लो घटनाक्रमलाई पनि त्यहाँ चाहिँ अलिकति समस्या पार्न सक्ने आकलन पनि गरिएको छ। त्यसैले बिगार्यो। त्यसका राजनीति भनेको त बनाउने कुरा हो। जहाँ बिग्रेको छ, जहाँ भत्केको छ त्यहाँ राजनीति गरेर सपार्नुपर्ने हो। जहाँ सप्रिराखेको छ, राम्रो भइरहेको छ, राजनीति पस्यो झन् बिग्रो, त्यो उल्टो काम हो। भनेको आजको जनप्रदर्शन चाहिँ तपाईँहरूको मुख्य मुद्दा भनेको छ हिन्दू राष्ट्र, राज संस्था र सङ्घीय शासनलाई खारेजै गर्नुपर्छ भन्ने मूल मन्त्र नै यहाँले बोक्नु भएको छ कि प्रधानमन्त्रीको कदम विरुद्ध पनि यहाँले उत्रिनु भयो? एउटा कुरा चाहिँ के प्रश्न म पार्न चाहन्छु भने नैनजी, राष्ट्रिय प्रजातन्त्र पार्टी केवल हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने, राज संस्था पुनर्स्थापित गर्नुको निमित्त मात्र जन्मिएको पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो राज संस्था सहितको लोकतन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र उसको मूलभूत वैचारिक आधार स्तम्भ हो। यसको जगमा मुलुकमा समृद्धि ल्याउनुपर्छ, यसको जगमा मुलुकलाई स्वाधीन बनाउनुपर्छ र यसको जगमा मुलुकलाई सबल बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने मान्यता हो। यो हाम्रो पहिचान गुमाएर, भएको पहिचान, राष्ट्रको पहिचान गुमाएर मुलुक बलियो बन्न सक्दैन। मुलुकको पहिचानले हामीले रक्षा गर्न सक्यौँ भने न मुलुक बलियो हुन्छ। त्यसकारण एउटा निष्पक्ष संस्था, एउटा अभिभावकत्व दिन सक्ने, निष्पक्ष ढङ्गबाट सबैलाई समान दृष्टिकोणले हेर्न सक्ने, सबै जात जातिलाई एकताको सूत्रमा आबद्ध गरेर राख्न सक्ने त्यस्तो प्रकारको संस्था, जो उसको प्रवृत्ति, प्रकृति भोटको राजनीति भन्दा फरक, कुनै भोटको स्वार्थ नभएको संस्था चाहिन्छ, त्यो हो राज संस्था। त्यसकारण राज संस्थाको उपस्थितिमा सबै जात जातिले एकताको सूत्रमा आबद्ध गरेर राख्न सक्छौँ। हाम्रो राष्ट्रिय एकताको भावनाले बलियो बनाउन हामीले सक्छौँ भन्ने मान्यता हो। यो भयो भने मुलुकमा स्थायित्व पनि आउँछ, समृद्धि पनि हुन्छ र मुलुकलाई स्वाधीन राख्न सक्ने पनि अवस्था हुन्छ। अहिले एक प्रकारको हामीले स्वाधीनता त गुमाइसकेका छौँ। तर पनि अब राप्रपाले उठाएको मुद्दामा एउटा आधार त आधार नभइकन चाहिँ अब ठुलो एउटा आजको जनप्रदर्शनको कुरा गर्नु भने आजको जनप्रदर्शन तपाईँले भन्नुभएको चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको वैचारिक आधार स्तम्भको रूपमा रहेको राज संस्था सहितको लोकतन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना त हुँदै हो। त्यसको साथसाथै अहिले मुलुकमा एउटा लुट तन्त्र चलिराखेको छ नि, भ्रष्टाचारको महामारी, कोरोनाको महामारी भन्दा पनि चर्को रूपमा रहेको भ्रष्टाचारको अन्त्य र यो कोरोना महामारीको सन्दर्भमा सरकारले चाल्नुपर्ने कदम मा सरकार उदासीन र सरकारको असफलताको विरुद्धमा अनि यो बेरोजगारीको समस्या विकराल रूपमा बढेर गइराखेको छ। बेरोजगारीको समस्यालाई समाधान गर्ने र महँगीको विरुद्धमा यो आजको जनप्रदर्शन भनेको यी कुराहरू त अन्य ठुला राजनीतिक दलहरूले पनि उठाइ नै रहेका छन्। फेरि त्यही कुरालाई चाहिँ तपाईँहरू उठाएर के पाउनु? अरूले पनि उठाइरहेका छन्। अरूले उठाउने कुरो आफ्नो निम्ति उठाइराखेका छन्, आफ्नो राजनीतिक दलको स्वार्थको निम्ति उठाइराखेका छन्। यदि त्यो ठुला राजनीतिक दलहरूले यो कुरा उठाइराखेको हो भने म तपाईँलाई प्रश्न के गर्न चाहन्छु भने निर्मला हत्या प्रकरण काण्डमा यी ठुला दलहरू कहाँ गए त? ल हालसालकै कुरा गरौँ,
त्यो उको किसानको त्यत्रो ठुलो समस्यामा चाहिँ त्यो ठुला राजनीतिक दलहरू कहाँ गए त? त्यही बेलामा त उहाँहरू पोलिटिक्स गरेर बस्दिनु भयो नि त उहाँले। होइन, आफ्नो निम्ति पोलिटिक्स जब संसद विघटन भयो त्यसको मार आफूले खेप्नुपर्छ भन्ने परेपछि बल्ल हामी यहाँ छौँ भनेर पोलिटिक्स कसेर बस्नुभयो। मुलुकको स्वार्थ रक्षाको निमित्त, मुलुकले भोग्नु परेको समस्या समाधानको निमित्त बोल्नुपर्ने ठुला राजनीतिक दलहरू कहाँ सुतेर बसेको थियो भने त्यो त हरेक राजनीतिक दलले चाहिँ आफ्नो स्वार्थ त पुरा गर्नको लागि त्यो अगाडिको कदम त चालिहाल्छ। तपाईहरुले पनि स्वार्थ राख्नु भएको छ। हामी र उहाँहरूको बिचमा अन्तर यहीँनिर छ। हामीले राष्ट्रको स्वार्थको निमित्त हामी बोल्छौँ। राष्ट्रको स्वार्थको निमित्त बोल्ने मान्छेहरूको आवाजलाई एकदम पार्टीगत स्वार्थसँग गाँसेका राजनीतिक दलहरूले अलिकति कमजोर बनाउने प्रयास विगतमा धेरै भयो र हाम्रो अलिकति आवाज चाहिँ सानो भयो। मैले सुरुमा भने नि देश टुक्राउनु पर्छ भन्ने मान्छेहरूको आवाज चाहिँ ठुलो हुने, देश त जोगाउनु पर्छ, देशलाई एक ढेका राख्नुपर्छ भन्नेहरूको आवाज चाहिँ दबाउने त्यो प्रकारको राजनीति विगतमा भयो। अब जनताले बुझ्न थालिसकेको छ। अब त्यो भने नि अब जनताले त चिन्ने मौका पाए नि, परीक्षण भइसकेको छ। जनताले धेरै पटक परीक्षा लिइसकेको छ। एक प्रकारको त राजनीतिक प्रयोगशालाको रूपमा नेपाल भयो। अब दुनियाँ हरेक चिज नेपालले बेहोरिसकेको अवस्था। अब कसले को काम गर्ने को गफ गर्ने भन्ने कुरा चाहिँ जनताले चिनिसकेको छ। तपाईहरु चाहिँ काम गर्ने उसले पक्कै हो। कसरी गर्नुहुन्छ? पक्कै हो। कसरी गर्नुहुन्छ काम? तपाईहरुसँग चाहिँ हतियार पनि छैन, औजार पनि छैन, प्रशासन पनि छैन, कसरी गर्नु? होइन, अब त्यो सबै राजनीति गर्ने मान्छेको सबैभन्दा ठुलो हतियार भनेको जनताको समर्थन हो। जनताको समर्थन दैनिक रूपमा अब बढेर गइरहेको छ। अहिले पछिल्लो समयमा विभिन्न जिल्लामा भए गरेको हिन्दू राष्ट्रको वकालत गर्दै भएको प्रदर्शन चाहिँ सबै राप्रपाकै हुन्छ भाइ। यो कुरा के हो भने राष्ट्रको समस्यालाई चाहिँ सम्बोधन गर्ने गरेर राजनीति गर्नुपर्छ। आफ्नो समस्या समाधान गर्ने प्रकारको होइन, आफ्नो स्वार्थ सिद्ध गर्ने प्रकारको होइन। हेरौँ न, अहिले तपाईँको आर्थिक अवस्था नेताहरूको कहाँबाट कहाँ पुगेछ। अहिले त लाखको कुरो हुँदैन, करोडको अरब अर्बको कुरा हुन थालिसकेको छ। आलिसान महल हेऱ्यो भने राजनीतिक दलका नेताहरूको छ। सडकमा गुड्ने महँगा महँगा करोडौँ पर्ने गाडी हेऱ्यो भने ती नेताहरूको छ। यो कहाँबाट आयो? कुनै उद्योग छैन, धन्दा छैन, पेसा छैन, अब केही कृषि गरेका छैन, ठेकापट्टा केही गरेका छैन। कहाँबाट आयो त्यो सम्पत्ति? त्यसै देखिरहेछ नि। त्यो त सरकारले सम्पत्ति शुद्धिकरण गठन गरेको छ। त्यो निष्पक्ष होइन। सबै कुरो प्रधानमन्त्रीको मातहतमा ल्याएर राख्ने, त्यसरी लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्र बलियो बनाउनुको निमित्त त भाषणले नाराले मात्र त हुँदैन नि। त्यसको निमित्त त पद्धति चाहियो, विचार चाहियो, आचरण चाहियो। पद्धति विचार आचरण त कमजोर भएर गइराखेको अवस्था हो नि। यो यथार्थ हो। यो पद्धतिले बलियो बनायो भनेदेखि आफू कमजोर हुने, अनि आफू बलियो भयो भने त्यो अनि पद्धति कमजोर भयो भने आफू बलियो हुन सक्ने भएको कारणले गर्दाखेरि पद्धतिलाई कमजोर बनाउने कामहरू भइराखेको छ होइन। अब त्यो संवैधानिक निकायहरू भनेको त स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ नि। आफ्नो सरकारको मातहतमा ल्याएर राख्ने, त्यसले लोकतन्त्र बलियो हुन सक्दैन। लोकतन्त्र बलियो हुनको लागि त अब त्यो संवैधानिक निकायहरू बिचमा स्वतन्त्र रूपमा उनीहरूलाई छोडिदिनुपर्छ। एक आपसमा घम्सी गर्ने, एक आपसमा लडाइँ झगडा गराउने काम पनि संवैधानिक निकाय बिच विगतमा धेरै हदसम्म भयो। राजनजी, जस्तो राप्रपाले उठाएको मुद्दा हिन्दू राष्ट्रलाई एकातिर छाडेर अर्को दुईटा मुद्दालाई सँगै लिएर जाने र हिन्दू राष्ट्रलाई छोडिदिने हो भने राप्रपा बिउतिने अवस्था देख्नुहुन्छ तपाईँले? कस्तो के छोड्यो भने चाहिँ हिन्दू राष्ट्रलाई छोडेर अहिले जति हिन्दू राष्ट्रको पक्षमा जनप्रदर्शन भइरहेका छन्, सडकमा चाहिँ आवाजहरू उठिरहेको छ, त्यो विषयलाई छोडेर चाहिँ राप्रपाले अर्को मुद्दालाई उठायो भने राप्रपालाई खोज्नुपर्ने अवस्था आउँछ आउँदैन? होइन, अब त्यो यो हिन्दू राष्ट्रलाई किन छोड्ने, अर्कोलाई किन छोड्ने, त्यस्तो कुरा त त्यो आवश्यकता कसरी पर्छ र होइन। यो त मैले भने नि मूलभूत मौलिक सिद्धान्त हो राप्रपाको। त्यो सिद्धान्तलाई छोडेर हिन्दू राष्ट्रको एउटा राष्ट्रको पहिचान हो, गौरव हो, शान हो। राष्ट्रको शान गौरवलाई पहिचानलाई जोगाउन हिँड्ने पार्टी भएकोले नै हामी राष्ट्रवादी पार्टी हौँ। आफ्नै शान मात्र बढाउने, राष्ट्रको गौरव जहाँसुकै जाओस् भन्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिचानै समाप्त भयो। राष्ट्रवादी पार्टी भनेको हामी यो राप्रपा भनेको एउटा मूलभूत रूपमा राष्ट्रवादी पार्टी हो। त्यसकारण राष्ट्रको एजेन्डाहरू
लाई कसै न कसैले त बोकेर हिँड्नु पऱ्यो नि। अब त्यो राष्ट्रको एजेन्डाहरू बोकेर हिँड्न छोड्ने हो भनेदेखि आफ्नै पार्टी मात्र बलियो गराउने हो भनेदेखि कति वर्ष भोग्ने भन्ने कुरा भयो क्या? कति वर्ष भोग्ने? बोक्दा बोक्दा अहिले हेर्नु न, अहिले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सडकमा युवाहरूको त जमात देखिन थाल्यो नि। कुनै ठाउँमा मात्र होइन, खास गरी आज अहिले वर्तमान प्रधानमन्त्रीको गृह जिल्ला झापामा अभूतपूर्व रूपमा युवाहरूको सहभागितामा त्यत्रो ठुलो र्याली भयो, डडेलधुरामा भयो, फेरि अर्को ठुला महान नेता भन्ने को गृह जिल्ला चितवनमा पनि त्यस्तै प्रकार भयो, धेरै ठाउँमा भयो। अहिले युवाहरूलाई चाहिँ हिन्दू राष्ट्र राज संस्थाको पक्षमा नारा लगाऊ भनेर पाखुरा समाजले घिचाएर ल्याएर बोल भनेर भने पनि होइन, गोपी कृष्णको हो भनेर आएको त होइन, स्वस्फूर्त रूपमा आएको छ भने अहिले झन् राष्ट्रिय प्रजातन्त्र पार्टीले किन छोटे त्यत्रो कठिन परिस्थिति मुद्दा अहिले सहिलो भएको छ। अहिले त पुनर्स्थापित हुने लगभग नजिक आइसकेको छ। त्यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो मुद्दाले छोड्ने भन्ने त प्रश्न नै हुँदैन। भनेको त्यो चाहिँ नेपालको राष्ट्रिय झन्डासहित पहेँलो झन्डा लिएर हिँडेका सबै राप्रपा हुन् भनेर तपाईँहरू मक्क हुनुभएको छ? होइन, त्यो सबै राप्रपा हुनु पर्दैन। सरी, राष्ट्रको मुद्दा जसले उठाइदिने हुन्छ। त्यसकारण सबै राप्रपा होस् भन्ने होइन, मुलुकमा राष्ट्रवादी शक्ति बलियो होस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको लक्ष्य हो। मुलुकमा राज संस्था आयो, मुलुकमा हिन्दू राष्ट्रको पहिचानलाई हामीले पुनर्स्थापित गर्न सक्ने अवस्था भयो, मुलुकमा समृद्धि आयो, मुलुक स्वतन्त्र ढङ्गबाट अगाडि बढ्न सक्ने भयो, मुलुक बलियो भयो भने त राष्ट्रिय प्रजातन्त्र पार्टीले त पुगिहाल्यो नि। हाम्रो सर्वोपरि साध्य त्यही हो, मुलुकलाई कसरी बलियो बनाउने, मुलुकलाई कसरी स्वाधीन राख्ने र मुलुकलाई समृद्ध बनाउने भनेको राप्रपा भनेको चाहिँ जसले पनि त्यही पनि हुन्छ। अरूले मुलुक बिगारी मात्र दोष, हामीले मात्र मुलुक बनाउने जिम्मेवार लिन्छौँ भन्ने त्यो प्रकारको स्वार्थ राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन। मुलुक बनाउने जिम्मेवारी सबै हो। यो अरू राजनीतिक दलहरूले के गरिरहेछ भने अरूलाई गाली गरेर, अरूलाई आरोप प्रत्यारोप गरेर आफ्नो औचित्य साबित गर्ने जुन प्रकारको राजनीति विगत केही समयदेखि हाबी हुँदै आइराखेको छ, यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको समस्या समाधान गरेर अगाडि बढाउन चाहन्छ र अन्य राजनीतिक दलहरूको चाहिँ विगतको केही समयले के देखाएको छ भने समस्याको चाङ बढाउँदै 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 जाने अनि त्यो समस्याको चाङमाथि उभिने अनि आफू अग्लो देख्ने। भनेको राप्रपा चाहिँ आफू भोको बसेर अरूलाई चाहिँ तयार गर्नको लागि तयार छ। त्यसको लागि राप्रपाले चाहिँ आफ्नो अभियानमा दक्षचित्त भएर ऊ अगाडि पनि बढिरहेको छ। त्यही अनुरूप उनले जनप्रदर्शन पनि गरिरहेको छ र आफूलाई एउटा देशको राष्ट्रवादी पार्टी भनेर जसरी दाबी गरिरहेको छ त्यसको आधारहरूलाई केलाउनको लागि राप्रपा एक ढिका पनि भएको छ, होइन, जोडिएको पनि छ, तितरबितर भएको। हुन त राजनीति, नेपालको राजनीतिमा हरेक दलहरू तितरबितर भएका छन्, फेरि मिल्दै आइरहेका छन्। राप्रपा पनि त्यो प्रसङ्गबाट अछुतो रहन सकेको छैन। अब चाहिँ साँच्चीकै राप्रपा एक भएर अगाडि बढ्या हो? होइन, अब साँच्चीकै नि एकै भएर अगाडि बढेको हो। अब त्यो ख्याल ठटाली एक भएको होइन। बस मूल रूपमा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटकको एकता चाहिँ अब पार्टी कमजोर भयो, पार्टी बलियो हुनुपर्छ भनेर मात्र होइन कि मुलुक त वास्तवमै कमजोर भइसक्यो, खोक्रो भइसकेको छ। एउटा विघटनको सङ्घारमा मुलुक पुगिसकेको छ। अब देशै रहेन भनेदेखि के को यहाँ राजनीति, के कसको के सरकार भन्ने कुरा नै हुँदैन। गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र कहाँ राख्ने? यसकारण देश जोगाउने सबैभन्दा प्रमुख अहिले त्यो एजेन्डा हो। प्राथमिकता देश जोगाउने पाउनुपर्छ। अत्यन्तै वास्तवमा भनेको अहिलेको प्रधानमन्त्रीको पछिल्लो कदमले राप्रपालाई टाउको उठाउने ठाउँ चाहिँ अझ बढी मात्रामा मिल्यो उसो भए प्रधानमन्त्रीको कदमले यो त्यसो पनि भनेको निर्वाचन घोषणाले राप्रपालाई जनमत बटुल्नको लागि वैशाखको चुनाव 17 र 27 गतेको चुनावले अब त हामीले ठाउँ पाउँछ कि भन्ने एउटा आशा चाहिँ पलाइरहेको छ तपाईँहरू? होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी केवल चुनावी स्वार्थलाई मात्र लिएर हिँड्ने पार्टी किमार त हुँदै होइन। मान्छेले त्यो भ्रम नपर्छ। त्यसकारण यदि चुनावको स्वार्थलाई मात्र हिँड्ने यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो भने यो पार्टी अहिले यो रूपमा कमजोर अवस्थामा रहने पार्टी होइन।
काङ्ग्रेस कम्युनिस्टकै हाराहारीमा रहन्छ होला। उसले देशको स्वार्थलाई प्राथमिकता दिएर हिँडेर आफ्नो स्वार्थलाई तल राखेको कारणले गर्दाखेरि यो नीति भोगिराख्नु परेको हो। अब जनताले अब चिनिसकेका छ, जनताले अब जानिसकेको छ, हेरिसकेको छ, पटक पटक हेरिसकेको छ। अब काम गर्ने चाहिँ पार्टीलाई माथि उठाउनुपर्छ भनेर हिँडिराखेको अवस्था छ। अब चुनावमा जाँदाखेरि निश्चित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त योभन्दा त कयौँ गुणा सिट जितेर आउँछ नि त, त्यसमा त कुनै शङ्का नै छैन। अब चुनाव घोषणा एकातर्फ छ, चुनाव हुने नहुने अर्को प्रसङ्ग छ भनेको प्रधानमन्त्रीको कदमलाई चाहिँ राप्रपाले स्वागत गरे हो सबै होइन। अब प्रधानमन्त्रीको कदमलाई एउटा अलोकतान्त्रिक नै भनेको छ होइन। सबैसँग सरसल्लाह परामर्श गरेर गरेको भए बेस हुन्थ्यो, परामर्श हुन सकेन। जहाँसम्म यो ताजा जनादेशको कुरा छ नि, जनतामा जाने कुरा छ नि, त्यसकोमा चाहिँ पार्टीले अब जनतामा जाने कुरालाई चाहिँ विरोध गर्न सक्ने अवस्था हुँदैन। देश चल्न नसकेको कुरा यथार्थ हो, सरकार चल्न सकेन। यत्रो 2/3 बहुमत झन्डै प्राप्त गरेको सरकारले देश र जनताको पक्षमा सिङ्कोसम्म भात्न नसक्यो, यो यथार्थलाई त हामी सबैले स्वीकार गर्नुपर्छ। तर पनि अन्य राजनीतिक दलहरूले जसरी विरोध प्रदर्शन गरिरहेका छन्, राप्रपाले चाहिँ प्रधानमन्त्रीको कदमलाई स्वागत नै भने हो सबै। प्रधानमन्त्रीको कदमलाई स्वागत चाहिँ होइन, अब जनताले न्याय गर्छ। अब त्यो सरकार चल्न नसकेपछि, देश चल्न नसकेपछि कहाँ जाने त अन्तिममा सोध्न भनेको जाने जनतामै हो। जनताले गर्ने निर्णय न्यायपूर्ण हुन्छ, यसले मुलुकलाई निकास दिन्छ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जनतामा जाने कुरामा पार्टीको त्यसमा कुनै विवाद छैन। अब यो प्रधानमन्त्रीले चालेको कदमलाई चाहिँ अलोकतान्त्रिक भनेको छ, प्रतिगामी भनेको छ। अब यो संवैधानिक असंवैधानिक भन्ने कुरोको निर्क्योल गर्ने निकाय हामीसँग सर्वोच्च अदालत न्यायालय भएको कारणले गर्दाखेरि राजनीतिक दलले राजनीतिक रूपमा ठिक हो कि होइन भनेर हेर्ने हो। अब संवैधानिक रूपमा ठिक वा बेठिक हो भन्ने कुरा राजनीतिक दलले नै गर्न थाल्यो भने सर्वोच्च अदालत न्यायालयले के गर्ने? त्यसकारण यो संवैधानिक पाटो चाहिँ न्यायालयलाई छोडिदिनुपर्छ। अरू राजनीतिक पाटो चाहिँ राजनीतिक दलले आफ्नो विचार व्यक्त गर्ने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अलोकतान्त्रिक नै भनेको प्रतिगामी भनेको हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि धेरै धेरै धन्यवाद छ। दर्शनी हुनुहुन्थ्यो राप्रपा नेता राजाराम श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।